कवितामा लय विधान हो। साहित्यका 4 वटा विधाहरू हुन्छन् प्रमुख हुने कुरो तपाईहरुलाई थाहा छ। कविता, आख्यान, नाटक र निबन्ध। हामी संकथन विश्लेषण अन्तर्गत कविताको लय विधानको बारेमा पढिरहेका छौं। त्यसैले कविता, लय र संकथन विश्लेषणको बीचमा के अन्तर सम्बन्ध छ भन्ने कुरो सबभन्दा पहिले म स्पष्ट राख्छु, त्यसपछि अब लय विधानमा प्रवेश गरौँला। लय भने के हो भन्ने कुरो तपाईहरु सबभन्दा पहिले त्यसलाई स्पष्ट रूपमा बुझ्नुस्। यहाँ भएको कुरा नहेर्नु, पहिले बुझ्नुस् लय भने के हो। भाषाको भाषालाई अभिव्यक्त गर्दाखेरि समय र एउटा प्रवाह हुन्छ। त्यसैले हामीले गति यति भन्छौं। गति भनेको निरन्तर अगाडि बढ्ने भनेको हो। यति भनेको चाहिँ रोकिने भनेको हो। मैले शब्द प्रयोग गर्दाखेरि लगातार रूपमा शब्द प्रयोग गरे गतिशील भयो भने तपाईहरु बुझ्न सक्नुहुन्न। त्यसैले अब भनिसकेपछि एकछिन रोकिन्छ, फेरि एकछिन रोकिन्छ, फेरि एकछिन रोकिन्छ, अनि पुरा वाक्य भनिसकेपछि एकपटक अलि लामो विश्राम हुन्छ। विश्रामलाई यति भनेको हो। तपाईले दुईटा शब्द चाहिँ राम्रोसँग बुझिराख्नु होला। लयको बारेमा पढ्दाखेरि गति भनेको निरन्तरता हो, लगातार आवाज निस्किने अथवा लगातार बोल्ने भनेको हो। यति भनेको चाहिँ पज भनेको हो, रोकिने भनेको हो। यही निरन्तर जाने र रोकिने यो प्रक्रियालाई हामीले प्रवाह भन्छौं। बतास चले जस्तै हो। बतास हुइकिन्छ, फेरि एकछिन ठक्कर खान्छ, फेरि रोकिन्छ, फेरि अर्कोतिर फर्किन्छ। यसरी निरन्तर रूपमा अगाडि बढ्दा र बीचबीचमा रोकिँदै बढ्दाखेरि एक किसिमको लहर सिर्जना हुन्छ। तपाईले लुगा सुकाउने डोरीलाई हल्लाउनु भयो भने जसरी त्यहाँ लहर सिर्जना हुन्छ, तल माथि एउटा छाल जस्तो बन्छ, अथवा पानीमा ढुङ्गा फाल्दाखेरि जसरी छाल तल माथि आउँछ, ध्वनि पनि त्यसै गरिकन अगाडि भाषा पनि अभिव्यक्त हुँदाखेरि त्यसै गरी अगाडि बढ्छ, बोल्दाखेरि त्यसै गरी अगाडि बढ्छ। त्यसैलाई हामीले प्रवाह भन्छौं। त्यही प्रवाह मिल्यो भने त्यसैलाई हामीले संगीत भन्छौं। गिटारको तार तपाईले लगातार रूपमा ढ्याङढ्याङ ठोक्नु भयो भने त्यसबाट लय सिर्जना हुँदैन। कुनै कर्डहरु छुँदै, माथि कर्डहरु छुँदै अनि सही बेलामा समयको अन्तरालमा तपाईले हान्नु भयो तारमा भने मात्र त्यसबाट लयको सिर्जना हुन्छ। त्यसैले लय भनेको संगीतको एउटा प्रवाह हो। प्रवाहबाट जुन किसिमको मिठास निस्किन्छ, त्यही मिठासलाई हामीले लय भन्छौं। त्यसैले यो ध्वनिको कहिले प्रबल हुने, कहिले चाहिँ कमजोर हुने, कहिले जोडले, कहिले चाहिँ फेरि अडिने, यही प्रक्रियाबाट, यही गतिशीलताबाट एक किसिमको मिठास निस्किन्छ। त्यही मिठासलाई हामीले लय भन्छौं। र यो लय जुन सांगीतिक हुन्छ, यो लय चाहिँ कविताको आधारभूत विशेषता हो। तपाईले 4 वटा विधा छुट्याउनु भयो भने आख्यान, नाटक, निबन्ध र कविता 4 वटा विधा छुट्याउनु भयो भने कविताको मूल विशिष्टता, कवितालाई अरु विधाबाट छुट्याउने मूल आधार भनेको यही सांगीतिक प्रवाह हो। यसैलाई हामीले लय भन्छौं। संगीतको प्रवाह हो, एक खालको मिठास, एक खालको झन्कारको प्रवाह हो, निरन्तर रूपमा अगाडि बढेको लहर हो लय भनेको। कविता भाषामा हुन्छ, हामीलाई थाहा छ। साहित्य भनेको त भाषिक कला हो र संकथन विश्लेषणमा भाषाको विश्लेषण गरिन्छ भन्ने कुरा हामीले पढेका छौं। जति पनि कवितामा लयको सिर्जना हुन्छ, भाषाका रूपहरूको वितरणमा आधारित हुन्छ। कस्ता शब्दहरू छन्, कस्ता ध्वनिहरू छन्, कतिपल्ट त्यो ध्वनि आवृत्ति भएको छ, दोहोरिएको छ। त्यही दोहोरिएका ध्वनिहरू, शब्दहरू, वाक्यहरूबाट
कविताको लय सिर्जना हुन्छ र यो ध्वनि, यो रूप, यो शब्द, यो अनुच्छेद, यो यसको विश्लेषण गर्ने काम संकथन विश्लेषणले गर्छ। त्यसैले भाषामा कति छिटो छिटो आवाज आउँछ अथवा कति ठाउँमा रोकिन्छ, कतिको आरोह अवरोह हुन्छ भन्ने कुरा त्यसको एउटा ढाँचा सिर्जना भएको हुन्छ। यो ढाँचाको अध्ययन संकथन विश्लेषणमा गरिन्छ। किनभने भाषाको सान्दर्भिक विश्लेषण हो संकथन भनेर हामीले पढेका छौँ। संकथन भनेको सन्दर्भ सहितको भाषाको प्रयोग हो। संकथन विश्लेषण भनेको त्यही भाषाको विश्लेषण हो, सन्दर्भ सहितको विश्लेषण हो। त्यसैले त्यसको अर्थ, त्यसको आशय, त्यसको विशिष्टता, त्यसका अभिप्रायहरू सबै कुरा लय विधानसँग गएर पनि जोडिन्छन्। कविताको सन्दर्भमा लय विधानसँग गएर जोडिन्छन्। जब हामी काव्यिक संकथनको विश्लेषण गर्छौँ त्यो बेलामा अर्थ मात्र महत्त्वपूर्ण हुँदैन, कतिको साङ्गीतिक तरिकाले त्यो अर्थ प्रकट भयो भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईले सामाजिक शिक्षामा पढ्दाखेरिको सन्दर्भ र कविता पढ्दाखेरिको सन्दर्भ फरक हो। सामाजिक शिक्षा पढ्दाखेरि अथवा भूगोल पढ्दाखेरि तपाईले त्यसको अर्थसित मात्र बढी सम्बन्धित हुनुहुन्छ, तर कविता पढ्दाखेरि त्यो कतिको मिठासपूर्वक आयो र हाम्रो हृदयलाई छोयो, त्यसले हाम्रो मनलाई छोयो, हाम्रा नसा नसालाई छोयो भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले कविता अर्थ मात्र होइन, अभिप्राय मात्र होइन, सहित लय सहितको अभिप्राय हो, लय सहितको अभिप्राय हो, साङ्गीतिक अभिप्राय हो। त्यसैले त्यो सङ्गीतको विश्लेषण नगरिकन कविताको संकथन विश्लेषण पुरा हुँदैन। त्यसैले साउन्ड अलि कर्कर आयो, त्यो डिभाइसहरु म्युट भएर छ सर। ए साथीहरुको मैले यीबाट गर्दिउँ त? यहीबाट सबैलाई म्युट गरिदिनु सर हजुरले। अहिले पनि आवाज आइरहेछ? यहाँ म्युट छैन सर सबैको। यहाँ यशोदाजीको, त्यस सीताराम सरको, पार्वती एमफिल भन्ने धेरैजनाको म्युट छैन। मैले गरेछु सर, अहिले बोल्दा खोल्या हो। ए ल ल ल ल त्यो म्युट नभएर होइन होला, त्यो डिभाइस त्यो होला सायद, त्यो नेटवर्कको होला। इको साउन्ड आइराखेको थियो, इको साउन्ड जस्तै आइरहेको थियो। त्यो म्युट कारणले होइन सर त्यो। हजुरले म्युट अल गरेर चलाउनु भयो। म स्पिकर प्रयोग गर्छु, केही फरक पर्छ कि हेरौँ है। हेलो, राम्रो सुनियो सर। सुनियो? हजुर राम्रो सुने सर अहिले। ए ल ल, मेरो ल्यापटपले पनि हुन सक्छ त्यस्तो। म यहाँ स्पिकर प्रयोग गरेको थिइनँ नि त, त्यसैले ल ठिक छ। कविता र सामान्य अभिव्यक्तिको भाषिक व्यवस्था, शब्दको प्रयोग, शब्दको अन्विति, व्याकरणिक व्यवस्था, ध्वनिको आवृत्ति फरक फरक हुन्छ भन्ने उदाहरण दिनको लागि मैले एउटा सानो वाक्य यहाँ राखेको छु। यस संसारको कुनै अर्थ छैन, यो सामान्य खालको अभिव्यक्ति हो, व्याकरण अनुसारको क्रियापद अन्तिममा राखेको छ। र दोस्रो वाक्य छ, असार छ यो संसार। दुईटैको अर्थ एउटै हो। अझै आवाज आइरहेछ, बन्द गर्नुस् है। दीपक सरको म्युट छैन, सीताराम सरको म्युट छैन कि अझै। तपाईले आफ्नो डिभाइस म्युट गरौ न, अनि सजिलो हुन्छ। बोल्नु पर्यो भने अनम्युट गरेर बोल्नुस्। फेरि मैले गरे भने यहाँ सबै हेर्नुपर्छ कसले प्रश्न सोध्न खोजेको छ भनेर मलाई गाह्रो हुन्छ। त्यसैले तपाईले गर्नुभयो भने आफै गर्नुभयो भने सजिलो। म्युट छैन भने के भयो भन्दा? तपाई साउन्ड म्युट, तपाई यहाँ साउन्ड म्युट गर्नुस्, आफ्नो साउन्ड म्युट गर्नुस्। यहाँ आयो न, बाहिर आयो। अब
कस्तो तपाईले काना त्यो थुनेर बसेको नि कहाँ सुन्नु म सुनिरहेको छु त बोले सर म्युट गरिदिनु गर्दै हुन्छ। भने तपाईले त्यहाँनेरि बोल्या जे आवाज हो त्यो तपाईले केही नै सुन्दैनन् के यहाँ सुनिरहेको छु ल ल ल के भएर त्यहाँनेरि है होइन सरले चाहिँ म्युट गर्नुहोस् भने तपाईले म्युट तपाई गर्न बोलेको ऊ सुनिरहेको त्यहाँनेरि छ तपाईले म्युट गर्नु भनेपछि त्यहाँ म्युट गर्ने तपाई बोलेको मैले सुनिरहेको छु तपाईले म्युट गर्ने सुनाउनु त्यहाँ थिच्नु नि एकचोटि अनि मेरो मात्र लेफ्ट हो ह्यान्डतिर म्युट हेर्नु भनेर त होइन यता ओल्लोपट्टि साउन्ड उता हो त्यहीँनिर थिच्ने म्युट गर्ने एकचोटि थिचि हेर्नु त यहाँ थिचेर के हुन्छ म्युट होइन क्या त्यो त मिनु भयो लेफ्ट नि ह्यान्डको यतापट्टि होइन गुरु हजुरले अल म्युट गरिदिनु त्यहीबाट बोल्ने साथीले अनम्युट गरेर बोलिहाल्छन् ल भयो अब दिपक सर सीताराम चौलागाई भनेको दिपक सरको म्युट भएको छैन अझै अनम्युट गर्नुपर्ने भयो सर। सीताराम चौलागाई यहाँ मैले उनै भेटिनँ कि सिबेटमा क्लिक गर्नुभयो भने त्यहाँ आउँछ सर। एक्टिभ स्पिकर भिडियो पार्टिसिपेटलाई गएर छुनुभयो भने त्यहाँ मोर अप्सनमा म्युट भन्ने आउँछ सर। अहिले त आएछ नि आवाज म्युट भएर अब सुरु गर्नुभयो भने हजुर म एकचोटि यो सेयरिङलाई बन्द गर्छु त्यसपछि ल ठिक छ अल म्युट भयो सर। होइन भयो ठिक छ मेरो आवाज त आएछ नि अच्छा सर। ल ठिक छ त्यसो भए अब हामी सामान्य अभिव्यक्ति र काव्यिक अभिव्यक्ति काव्यिक सङ्कथनमा के फरक हुन्छ भन्ने कुरा मैले एउटा सानो उदाहरण दिएर यहाँ प्रश्न पारेको छु। संसारको कुनै अर्थ छैन यसमा सामान्य अभिव्यक्ति छ असार छ यो संसार भन्यो भने यसमा व्याकरणिक विचलन पनि छ नियम पालना गरिएको छैन ध्वनिको आवृत्ति पनि छ असार र संसार दुईटा उस्तै खालका ध्वनि भएका शब्दहरूलाई सँगै राखिएको छ त्यसले गर्दाखेरि यो अभिव्यक्ति काव्यिक खालको बनेको छ। काव्यिक अभिव्यक्तिको लागि काव्यिक अभिव्यक्ति भनेको काव्यिक सङ्कथन हो यसलाई विश्लेषण गर्नको लागि ध्वनिहरूको आवृत्ति कसरी भएको छ शब्दहरूको अन्विति कसरी भएको छ र व्याकरणिक नियमहरूको परिपालना कसरी भएको छ भन्ने आधारमा हेर्यौं भने हामीले कविताको लय विधान गर्न सक्छौं लय विधानलाई विश्लेषण गर्न सक्छौं कुनै पनि कवितालाई लिएर त्यसको विश्लेषण गर्न सक्छौं र यसो गर्दाखेरि तपाईले के विचार गर्नुपर्छ भने सबै कविता विश्लेषण गर्दाखेरि सबै पक्षहरू हुन्छन् भन्ने छैन सबै कवितामा सबै पक्षहरू हुन्छन् भन्ने छैन छन्द कविता छ भने त्यसको सिर्जना गर्ने तरिका फरक हुन्छ केही तरिकाहरू फरक हुन्छन् अलिकति कृत्रिम खालका तरिकाहरू हुन्छन् छन्दको कविता छ भने हामीले पद्य कविता भनौं गद्य कविता छ भने त्यसमा स्वतन्त्रतापूर्वक लय सिर्जना गरेको हुन्छ त्यसैले पद्य कविताको बारेमा हामीले विश्लेषण गर्नलाई सजिलो हुन्छ गद्य कविताको बारेमा विश्लेषण गर्नु पर्यो भने हामीलाई अलिकति गाह्रो पर्छ त्यसको कारण के हो भने गद्य कवितामा नियमित खालको आधार हुँदैन विश्लेषणको आधार नियमित हुँदैन नियमित आधार भएन भने त्यसमा चाहिँ हामीलाई धेरै अलमल बनाउँछ त्यसैले यहाँ सुरुमा मैले गद्य कविता र पद्य कवितामा के फरक हुन्छ भन्ने बारेमा अलिकति लेखेको छु लयको आयोजनाका दृष्टिकोणले कविताका दुई वर्गहरू छन् पद्य कविता र गद्य कविता त्यो लय आयोजना गर्ने दृष्टिकोणले हो
कसरी आयोजना गरेको छ? नियोजित तरिकाले, अधिक नियोजित तरिकाले आयोजना गरेको छ कि बोलीचालीमा हुने प्राकृतिक लयलाई प्राथमिकता दिएको छ भन्ने आधारमा यो विभाजन गरेको हो। पद्य कविता हो भने यो अधिक नियोजित हुन्छ, तुलनात्मक रूपमा बढी नियोजित हुन्छ। नियोजित भनेको ठ्याक्क मिलाएको, शब्दहरू सूत्रमा हालेर राखेको भनेको, एकदमै मिलाएर राखेको हुन्छ, योजनाबद्ध तरिकाले बनाएको हुन्छ। अधिक गद्य कविता भन्दा पद्य कविता बढी नियोजित हुन्छ अथवा कम प्राकृतिक हुन्छ। बोलीचालीको भाषा चाहिँ प्राकृतिक भाषा हो। हामी छन्दमा बोलीचाली गर्न सक्दैनौँ, बोल्न सम्भव पनि हुँदैन। त्यसैले यसलाई मैले कम प्राकृतिक भन्ने शब्द प्रयोग गरेको छु। कम प्राकृतिक लय भएको यो चाहिँ नियोजित बनाएको लय हो। यो साङ्गीतिक हुन्छ, उच्च स्तरको सङ्गीत यसबाट सिर्जना हुन्छ, किनभने यो सङ्गीत सिर्जना गर्नको लागि नियोजित तरिका हो। दोस्रो कुरा, यो श्लोकमा विभाजित हुन्छ र हरेक श्लोकहरू पाउमा वितरित हुन्छन्। त्यसैले धेरै लामो लामो अभिव्यक्तिहरू यसमा राखेको हुँदैन। विभाजनै हेर्दाखेरि पनि हामीले थाहा पाउन सक्छौँ। आवाज आएको छैन, आएको छैन, काटेर आइरहेछ। नेटको समस्या होला। आएको छ। मेरोमा समस्या भएर हो त? ठिक छ, तपाईको नेट कम भएर हो। तपाईकोमा समस्या होला। हेलो, हाम्रोमा आइरहेछ सर, हाम्रोमा। ल ठिक छ। त्यसो भए श्लोकहरूमा विभाजित हुन्छ र हरेक श्लोकहरू पाउहरूमा वितरित हुन्छन्। त्यसैले पंक्तिहरू पनि निश्चित हुन्छन्। एक श्लोकमा 4वटा पंक्ति हुन्छन्, 4वटा पाउहरू हुन्छन्। हामीले सजिलोसँग त्यसलाई पहिचान गर्न सक्छौँ। गद्य कवितामा जस्तो मनपरी तरिकाले हामीले देख्दाखेरि वाक्यहरू विभाजन गरेर इन्टर गरेको जस्तो तरिकाले विभाजन गरेको, त्यसरी वितरित गरेको हामीले देख्दैनौँ। र पद्य कविता भनेको अधिकांशतः शास्त्रीय परम्पराले एउटा निर्धारण गरेका मापदण्डहरू छन्। ती मापदण्डहरू अनुसारको अक्षर संरचना हुन्छ, त्यसमा वर्णको रस्व दीर्घको ढाँचा हुन्छ। त्यस्तो तरिकाले व्यवस्थित भएको छ भने हामीले त्यसलाई पद्य कविता भन्छौँ। र यस्तो कवितामा नियमित र अनुशासित लय विधान हुन्छ। पढ्दाखेरि अलिअलि केही फरक पर्ला, नत्र अधिकांश कविताहरू पढ्दाखेरि मैले पढ्ने शार्दूल विकृति छन्द र सरू गुरागाईले पढ्ने शार्दूल विकृति छन्दको झन्डै प्याटर्न उस्तै हो। त्यही ठाउँमा विश्राम हुन्छ, त्यही ठाउँमा गतिशीलता हुन्छ, त्यो ठाउँमा गएर पुरा अडिएर फेरि अर्कोबाट सुरु हुन्छ। वर्णहरूको सङ्ख्या उति नै हुन्छ, रस्व दीर्घको तरिका एउटै हुन्छ। चाहे त्यो हिन्दीमा लेखियोस्, चाहे संस्कृतमा लेखियोस्, चाहे नेपालीमा लेखियोस्, प्याटर्न एउटै खालको हुन्छ। त्यसैले यो बढी नियमित र अनुशासित हुन्छ। यसमा ध्वनिको आरोह अवरोह गति तथा यतिको मर्यादामा बाँधिएको हुन्छ, एकदमै धेरै मर्यादित। त्यसैले शब्दहरूलाई बरु हामी बिगारेर प्रयोग गर्छौँ छन्दमा राख्दाखेरि, किनभने बढी मर्यादित हुन्छ। यो अडिन ठ्याक्क थाहा पाउँछौँ। तपाईँ यहाँ मैले राखेको छु लेखनाथ पौड्यालको तरुण तपस्वीबाट एउटा कविता राखेको छु पंक्ति। यो शिखरिणी छन्दमा छ। तपाईँ यो छन्दको कवितामा ठिक ठाउँमा यसै थाहा पाउन सक्नुहुन्छ पढ्नुभयो भने। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ यो मासु दिनभर अघाएर जिउन। तपाईँ ठ्याक्क थाहा पाउनुहुन्छ, कट गर्न सक्नुहुन्छ। त्यो एक पंक्तिको शब्द शब्दमा कहाँ अडिदो रहेछ, कहाँ विश्राम हुँदो रहेछ भन्ने कुरो तपाईँ पत्ता लगाउन सक्नुहुँदो रहेछ। यसरी गायनमा सहज हुन्छ। यो छन्दमा लेखिदियो भने गायकहरूलाई गाउन धेरै सजिलो। शिखरिणी छन्दमा लेखिदियो भने म सरर गाइदिन सक्छु, तर गद्यमा भयो भने त्यसको सही ढङ्गले प्रभावकारी तरिकाले वाचन गर्न धेरै गाह्रो छ। छन्दमा लेखेको कविता चाहिँ वाचन गर्न सजिलो हुन्छ, सहज हुन्छ वाचन गर्न, किनभने यो पहिले नै सङ्गीतमा राखिसकेका हुन्छ, ठिक ठाउँमा विश्राम गर्ने तरिकाले राखेको हुन्छ। त्यसैले यो सहज छ र यसमा स्वतः लयको श्रुति मधुरता हुन्छ। छन्दक्रान्ता छन्द छ भने त्यही किसिमको मिठास हुन्छ, शार्दूल विकृति छ भने त्यही किसिमको, मालिनी छ भने त्यही किसिमको,
अब यो शिखरिणी छ भने त्यही किसिमको मिठास स्वतः आइहाल्छ। धेरै मेहनत गर्नु पर्दैन। तपाईको स्वर कस्तो छ त्यसले अलिकति फरक पार्ने हो, तर धेरै आनका तान फरक पर्दैन, उस्तै उस्तै खालको हुन्छ। त्यसैले पद्य कविता वाचन गर्न सजिलो छ, गद्य कविता वाचन गर्न चाहिँ धेरै गाह्रो छ। प्रभावकारी तरिकाले गद्य कविता वाचन गर्न गाह्रो छ। अब गद्य कविता कस्तो हुन्छ भन्ने कुरो अर्को बुँदामा छ। ठ्याक्क उल्टो हो, बढी नियोजित हुन्थ्यो पद्य कविता, गद्य कविता कम नियोजित हुन्छ। अनियोजित होइन, कम नियोजित हुन्छ। यो कम नियोजित हुँदा बित्तिकै तपाईले सजिलोसँग वाचन गर्न सक्नुहुन्न। अधिक प्राकृतिक भाषाको लय हुन्छ, बोलीचालीको लय यसमा अत्यधिक हुन्छ। त्यसैले यसबाट मिठास सिर्जना गर्न अलि गाह्रो छ। यिनीहरू श्लोकमा विभाजित हुँदो रहेनछन्, पंक्तिका गुच्छहरूमा विभाजन हुन्छन्। त्यसैले हामीले कविताको अनुच्छेदलाई पंक्ति गुच्छा भन्यो भने राम्रो। अनुच्छेद भन्यो भने चाहिँ सामान्य खालको अनुच्छेद हुन्छ, अरू गद्यको अनुच्छेद हुन्छ। त्यसैले कविताको अनुच्छेदलाई हामीले पंक्ति गुच्छा भन्यो भने त्यो चाहिँ राम्रो हुन्छ। यो पंक्ति गुच्छामा विभाजित हुन्छ र हरेक पंक्ति गुच्छाहरू पंक्तिहरूमा वितरित हुन्छ, पाउहरूमा होइन। पाउ भन्दा बित्तिकै त 4 पाउ हुन्छ। यसमा त 4 होइन, 10, 15, 20, 25 पनि हुन सक्छ, एक मात्रै पनि हुन सक्छ। त्यसैले यसमा एउटा पंक्ति गुच्छ एक पंक्तिको पनि हुन सक्छ, धेरै पंक्तिको पनि हुन सक्छ। अनियमितता हुन्छ यसमा। त्यसैले यसको लय विधान अनियमित र निर्बन्ध हुन्छ, स्वतन्त्र हुँदो रहेछ, धेरै बाँधिएको हुँदो रहेनछ। शार्दूल विकृति छन्दको पद्य कविता छ भने चाहिँ त्यो एकदम बाँधिएको हुन्छ। 19 वटा वर्ण हुनु पर्यो, त्यसमा मात्रा पनि त्यही किसिमले म स ज स त त गु गु मिल्नु पर्यो। तर गद्य कवितामा त्यस्तो मिलेको हुँदैन। त्यसैले यो निर्बन्ध हुन्छ, स्वतन्त्र हुन्छ। ध्वनिको आरोह अवरोह गति तथा यतिमा विविधता पाइन्छ। त्यसैले मैले त्यही कविता पढ्दा र मनु मञ्जुलले त्यही कविता पढ्दा फरक हुन सक्छ है। विप्लव ढकालले त्यही कविता पढ्दा र मैले त्यो कविता पढ्दा त्यसको लय विधानमा फरक हुन सक्छ। मैले सही ढङ्गले पढ्न जानिनँ भने त्यो कवितामा न्याय हुँदैन। तर छन्दको कवितामा चाहिँ कम हुन्छ त्यस्तो सम्भावना। वाचनमा पृथकता हुन्छ, किनभने यो यसमा निर्मित लयको श्रुति मधुरता पाइन्छ। मैले आफैले तलमाथि बनाउन सक्छु। तपाईँ मनु मञ्जुलले वाचन गरेको यहाँ पहराको साँगुरो बाटोमा भन्ने कविता युट्युबमा साह्रै सुन्दर तरिकाले वाचन गरेको छ। पहराको साँगुरो बाटोमा भन्छ। साँगुरो भन्दाखेरि जुन तरिकाले भनेको छ त्यो घुको उच्चारण गरेको छ। मैले गर्दा त्यो सकिनँ भने अथवा मैले हात चलाउँदाखेरि त्यो अनुसार चलाउन सकिनँ भने त्यसमा चाहिँ मिठास कम हुन्छ। त्यसैले यसको मिठास भनेको अङ्ग सञ्चालन, आवाजको तलमाथि आरोह अवरोह गर्ने तरिकाले पनि फरक पार्दो रहेछ। मैले यहाँ विप्लव ढकालजीको एउटा कविताको उदाहरण राखिदिएको छु। यही झन्डाबाट उखेल्छु घन र फुटाउँछु आफ्नो निधारको चट्टान, यही झन्डाबाट निकाल्छु हँसिया र भत्काउँछु आफ्नै विचारको पर्खाल। यहाँ विस्मय सूचक चिन्ह दिएको छ। एकदमै कडा खालको छ कविता। वाचन गर्दाखेरि पनि त्यही किसिमको फोर्स निकाल्न सक्यो भने, भित्रबाट निकाल्न सक्यो भने चाहिँ त्यो कविताको मधुरता हुन्छ, सुन्दाखेरि आनन्द दिन्छ, प्रभाव पार्छ। पद्य कविताले भन्दा बढी प्रभाव पार्छ। भएन भने चाहिँ फेरि यसले कम प्रभाव पार्छ। त्यसैले गद्य कवितामा जसले वाचनमा विशिष्टता ल्याउन सक्छ त्यसैको कविताले विशेष मूल्य पाउँछ। यसमा विविधता र स्वतन्त्रता हुँदो रहेछ। तपाईँ यसलाई कस्तो तरिकाले बुझ्न सक्नुहुन्छ भने सिउँदो बिचबाट सिउँदो बनाएर कपाल कोरेको छन्द कविता चाहिँ पद्य कविता चाहिँ त्यस्तो हो। बिचबाट सिउँदो लगाएको छ, सेतो सिउँदो देखेको छ, सिन्दुर यहाँदेखि यहाँसम्म हालेको छ, एकदमै पहिचान हुने, ठ्याक्क थाहा पाइने
यो भर्खर भर्खर बिहे गरे हो कि भन्ने जस्तो ठ्याक्कै थाहा पाइने, एकदमै त्यो कपाल पनि त्यस्तो तरिकाले विभाजन गरेको। तर मेरो जस्तो छ भने चाहिँ त्यो गद्य कविताको लय विधान हुन सक्छ। अब यस्तो छ भने सिन्दुर नदेखिने गरी कुनै यसो कुनामा लगाइदिए पनि हुन सक्छ, नलगाएको पनि हुन सक्छ, लगाएको छ नि यी भनेर यसरी देखाइदिने पनि हुन सक्छ। त्यसैले यसको लय विधानमा चाहिँ स्वतन्त्रता हुन्छ, निर्बन्धता हुन्छ, मुक्तता हुन्छ। त्यसैले हामीले यसलाई मुक्त लय भन्छौँ। बाँधिएको लय होइन, यो मुक्त लय हो, परम्पराभन्दा भिन्न हुन्छ। हरेक मान्छेको आफ्नो आफ्नो तरिका हुन सक्छ। कसैले यसरी कपाल तलतिर झारेका हुन सक्छन्, कसैले यसलाई लुकाएर यहाँबाट निकालेका पनि हुन सक्छन्। जस्तो तरिका पनि गर्न पाइयो, धेरै खालका तरिका हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले यो स्वतन्त्र लय हो, कम नियोजित लय हो यो। अब यति कुरा बुझेपछि, गद्य र पद्यको बुझिसकेपछि तपाईले म जुन जुन